त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दस बजेर पच्चीस मिनटमा उड़ेको यो जहाज पच्चीस मिनटमा पोखरामा अवतरण गर्नुपर्ने थियो जहाज दुर्घटनाको कारण अझै पनि नखुलेको त्रिभुवन विमानस्थल स्थित उदार तथा राहत केन्द्रले जनाएको छ पोखरा महानगरपालिका पन्ध सीतारामपुर नजिकै सेती खोजमा जहाँ दुर्घटना भएको हो उधारमा नेपाल आर्मी नेपाल प्रहरी र स्थानीय उधारकर्मीहरू खटिएका छन् आगोको मुस्लो दन्किरहेको छ पानीको फोहराले आगो, पानी आगो निभाउने प्रयास भइरहेको छ कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले विमान दुर्घटना भएको स्थानबाट कसैलाई जीवित उद्धार गर्न सम्भावना करिब सकिएको बताएका छन् उनले अझै पनि उद्धार कार्य भने जारी रहेको तर कसैलाई पनि जीवित भेट्न नसक जानकारी दिएका छन् आग लागि नियन्त्रणमा आएको छ तर तल विमान नदीको खोजमा खसेका कारण उधारमा भने कठिन भएको छ उनले भने अवस्था भयावह छ कसैलाई जीवित उतार गर्न सकिने सम्भावना भने न्यून देखिएको छ त्यो पनि हामी लागि परिरहेका छौ उनका अनुसार सेती नदीको निकै तल खोजमा विमान खसेको छ दुर्घटनाको खबर पाएसंगै द्रुत गतिमा उधार गरिए पनि अहिलेसम्म कसैलाई पनि जीवित उद्धार गर्न नसकिएको केसीको भनाइ छ काठमाडौँबाट यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको एन्जेन्सी एटीआर बहत्तर जहाजको दुखद र त्रासदीपूर्ण दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक बजे मन्त्री परिषदको आकस्मिक बैठक समेत बोलाएका छन् दुर्घटनाप्रति प्रचण्डले दुःख व्यक्त गर्दै प्रभावकारी उदारमा लाग्न गृह मन्त्रालय सुरक्षाकर्मी नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशन समेत दिएका छन् दुर्घटनाको विवरण बुझ्न प्रधानमन्त्री त्रिभुवन विमानस्थल प्रस्थान गरेका छन् त्यसपछि भने पोखरा जाने तयारी पनि गरेका छन् यस्तै गृह मन्त्री छानेले पनि दुःख व्यक्त गरेका छन् लामी छानेले यथाशीघ्र उद्धारको काममा सुरक्षाकर्मी र नेपाल प्रहरी तथा सरकारका सम्पूर्ण निकायलाई निर्देशन समेत दिएका छन् विमान दुर्घटना हुनु अघि अनियन्त्रित हुँदै आएको देखिएको पनि प्रत्यक्ष भनाइ छ प्रत्यक्षदर्शी रहेका रविन्द्र खड्गाका अनुसार विमान हेर्दैमा उल्टो पाल्टो भएर हल्लिँदै आएको थियो दुर्घटना लगत्तै जहाजमा आगो लागेको स्थानीय बासिन्दाले बताएका छन् आज बिहान साढे दस बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका उड़ेको यतिको विमान पोखराको नयाँ गाउँ स्थित ठाउँमा दुर्घटना भएको हो उक्त विमानमा अडसठी जना यात्रु र चार चालक दलका सदस्य सहित बहत्तर जना सवार रहेका थिए दुर्घटना स्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको छ यो समाचार तयार पार्दासम्म जना मृत अवस्थामा भेटिएका छन्